नमस्कार, म सम्झना महर्जन। कार्यक्रम बुङमती आवाजमा यहाँलाई स्वागत छ। यो कार्यक्रम बुङमती खोइचाका स्थानीयका समस्या र समाधानको पहल गर्ने उद्देश्यले तयार गरिएको हो। कार्यक्रम बुङमती आवाज विज्ञान प्रवर्धनका लागि जापान समाज, JSPS र नेपाल फोस्टरमेटको सहकार्यमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम तपाईँ हरेक महिनाको पहिलो र तेस्रो बिहिबार बिहान 8 बजे र यसको पुनः प्रसारण बिहिबार नै बेलुका 7:30 बजे सुन्न सक्नुहुन्छ। साथै www.radiosagramata.org.np र रेडियो सगरमाथाको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। आज कार्यक्रममा बुङमतीको खोइचा बस्तीको समस्या समाधानका लागि समुदाय र सरोकारवालासँग खोइचामा गरिएको छलफल कार्यक्रमको बाँकी भाग प्रस्तुत गर्छौं। गएको चैत 2 गते हामीले खोइचावासीले भूकम्प गएको 5 वर्षमा पनि घर पुनर्निर्माण गर्न किन पाएका छैनन् भनेर सरोकारवालासँग छलफल गरेका थियौं। यो छलफललाई हामीले गएको अङ्कमा प्रस्तुत गरेका थियौं। त्यसमा समुदायको प्रश्नमा गुठी संस्थान, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र वडा अध्यक्षले घर बनाउन कुनै रोकटोक नहुने कुरा प्रष्ट गरे पनि घरको पूर्जाका सवालमा भने कानून नै परिमार्जन गर्नुपर्ने कुरामा कार्यक्रम टुङ्गिएको थियो। अब सुनौ यही छलफलको बाँकी भागलाई। मेरो सागर तुलाधर, म जनप्रतिनिधि वडा सदस्य। सार्वजनिक जग्गामा बसिरहेको त्यो जग्गामा 4 आनासम्मको जग्गाहरू चाहिँ उहाँलाई घर बनाउन दिने भन्ने कुराहरू भूकम्प प्राधिकरणले यहाँ हामीलाई चाहिँ नक्सा पास सहित फेरि त्यो पनि नक्सा पास सहित, तर त्यो चाहिँ जग्गा चाहिँ किनबेच गर्न चाहिँ नपाउने, किनबेच चाहिँ गर्न नपाउने, तर नक्सा पास सहित नै उहाँलाई दिने भनेर निर्णय नै भएर आएको छ। यो कार्यान्वयन भइसकेको छ। यो कार्यान्वयन भइसकेको छ। हाम्रो बुङमतीको हकमा पनि 2 जनाको परेछ हैन हजुर, 2 जनाको परेछ, 2 जनाको परेछ। त्यो 2 जनाको पनि 1 जना कार्यान्वयन हुने क्रममा छ। अब तुरुन्तै हामी उहाँलाई कार्यान्वयन गर्दैछौँ। हामी एकदम तयारी अवस्थामा छौँ। अब कुरो रह्यो के हो भन्दाखेरि उहाँको हकमा चाहिँ कुरो चाहिँ यो प्रक्रियाबाट त हुन्छ, यो प्रक्रियाबाट नहुने कुरा त रहेन। मेन कुरा चाहिँ नामसारी हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरो हो। नामसारी हुने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। उहाँलाई चाहिँ सुकुम्बासीको हिसाबले यो हिसाबले गयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि सुकुम्बासीको हिसाबले हुनसक्छ, जग्गा नामसारी चाहिँ भएको हुँदैन। त्यसैले यहाँ चाहिँ के रह्यो भन्दाखेरि कुरा राजा नरेन्द्रदेव पालादेखि चाहिँ अब उहाँले संस्कृति उहाँ बोसी चाहिने हामीलाई, उहाँको संस्कृति चाहिने हामीलाई। अनि यहाँ विकास निर्माणमा पनि बोसी नभइकन यो 22 नम्बर वडा यो अधुरो हुने, उहाँलाई कुनै पनि हाम्रो संस्कृतिमा चाहिँ जम्मै मान्छेलाई हामीले बोलाउँछौँ। उहाँ बोसीलाई धिमे बाजा बजाउनु पर्यो, दुनियाँ गर्नु पर्यो भने यहाँ एउटा छुट्टै खालको एउटा सङ्कट आयो। त्यो बस्ती भइसकेको छ यो। अनि जनप्रतिनिधि चयनमा पनि उहाँहरूको अनुपस्थितिले हामी अधुरो हुन्छौँ भनेपछि एउटा चाहिँ सिद्धान्त त यो व्यवस्था आफ्नै ठाउँमा छ। सिद्धान्त त एउटा चाहिँ 1600 वर्षदेखि बसेर आएको मान्छेहरू जो के पनि नगर्ने मान्छेहरूलाई अहिले सार्वजनिक जग्गामा बसिरहेछन्, उहाँहरूलाई चाहिँ सहज रूपमा 4 आनासम्मको जग्गा दिने मैले भनेको छु। भैँसेपातीमा 4 आनासम्मको जग्गा भनेको अहिले 50 लाख जाने जग्गाहरू 4 आनासम्मको जग्गामा नक्सै पास गरेर, त्यो पनि नगरपालिकाले नक्सै पास गरेर अहिले दिँदैछ। त्यसैले यो कुराहरू अलिकति पेचिलो छ। म पनि नजिकैबाट अलिकति उहाँसँग सहयात्रा गर्दै आएकोले कारणले गर्दाखेरि हामी यी समुदायसँग जहाँ पनि गयौँ, गुठी प्रशासकसँग पनि हामी भेट्यौँ। तर व्यवस्था चाहिँ उहाँले भने जस्तै, मैयानी हक चाहिँ नपाउने अवस्थामा चाहिँ जहाँसम्म मैयानी हकको कुरा रहँदैन तबसम्म यहाँको समस्या समाधान हुँदैन। मैयानी हक दिलाउने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। यसमा चाहिँ अब प्रदेशबाट नहुन सक्ला, अब संघीय संसदबाट हुन सक्छ भने
पर्दै अहिले अनुपस्थित हुनुहुन्छ हाम्रो सङ्घीय सांसद विभिन्न कारणवश आउनु भएको छैन उहाँको प्याक सेड्युलले गर्दाखेरि यो कुराहरू चाहिँ यदि केन्द्रबाटै हुने अवस्था छ भने केन्द्रमै पुर्याएर चाहिँ यसलाई जोरदारसँग माग उठाएर चाहिँ यो पालिको सिजनमै एउटा विधेयकलाई लाने हिसाबले उहाँहरूलाई मुयानी हक दिलाउने हिसाबले तयारीमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै मेरो सानो कुरा यति। नमस्ते, मेरो नाम शान्ति महर्जन। उहाँले भन्नुभयो हामीलाई अब यो जग्गामा घर बनाउँदै गर्नुहोस्, भूकम्प पीडितबाट अब सहयोग आउँछ, घर बनाउँदै भन्नुहोस् भयो। हामी त घर बनाउँछौँ, पछि आएर नियममा कार्यान्वयनमा त्यो नियम बनेन भने त्यो घर फर्काइदियो भने के गर्नुहुन्छ? त्यो कार्यान्वयन गर्ने हो कि होइन? अहिले त उहाँले गर्न जग्गामा घर बनाउनु भयो, पूर्जा दिनुहुन्न, पछि त्यो पूर्जा नभए त्यो घर फर्कायो भने हामी कहाँ बस्न जाने? हामीलाई कुन ठाउँमा राखिदिनुहुन्छ उहाँहरूले? बुझिस साथी, हामीले घर ढक्का फर्काइदिएन, हामीले जग्गा सट्टा दिनु पर्यो नि। फास्टट्र्याकबाट गएको जग्गालाई हामीले त पैसा त पाएन, त्यसको सट्टा कमाएर खानलाई जग्गा त दिनु पर्यो नि हामीलाई, हो कि होइन? हामीले त्यो जग्गै छैन भने कहाँ बालीनाली गरेर खाने? काम गर्नलाई काम छैन। हामीलाई अहिले त्यो पूर्जा चाहियो पहिला, त्यसपछि मात्रै हामी घर बनाउने निर्णयमा हुन्छौँ। नमस्कार, मेरो नाम महर्जन, यही फेन्टालुवासी। यो घर बनाउन पूर्जाको मात्र होइन, यो नागद बनाउनलाई पनि चाहिने भयो। अस्ति नागद छोरालाई नागद बनाउन जाँदाखेरि त्यो मालपट्टिको रसिद ल्याऊ भने अब केही छैन, अनि कहाँबाट दिने? अहिले अस्ति फेरि प्लास्टर गरेको, प्लास्टर गर्नलाई त्यो मिटर सार्नु पर्यो भनेको, अब त्यो पूर्जा ल्याउनुहोस् भन्छ। अब पूर्जै छैन, कहाँबाट दिने त्यो पूर्जा पनि? अब त्यो घर बनाउनु मात्रै होइन, अब धितो राख्नुलाई नि ऊ चाहियो, पूर्जा चाहियो। अहिले यहाँ घर बनाउनलाई हामीले 18% ऋण लिएर, समूहमा ऋण लिएर घर बनाइरहेछौँ। अब पूर्जा भयो त अब बैङ्कमा अलिकति भए नि सस्तो हुन्छ नि, ब्याज धितो राख्नु पाइन्थ्यो नि। राज्यको गौरवशाली परियोजना द्रुत मार्गमा यस समुदायको करिब 22 रोपनी जग्गा अधिकरणमा परेका छन्। त्यसको मुआब्जा अरू सबै नागरिकले पाउने, तर यसै समुदायले मात्र नपाउने किन? साथै अर्को प्रश्न, यस समुदायको व्यक्तिले कुनै पनि कार्य गर्न चाहेर कुनै पनि कार्यालय धाउँदा यो प्रक्रियामा आऊ भन्नुहुन्छ, तर प्रक्रियामा जाने कुनै वातावरण हामीसँग छैन र नभएको कारणले निराशा भई फर्कन बाध्य हुनुपर्ने कहिलेसम्म? अब तीनैजना सहभागीको प्रश्न स्थानीय निकायसँग नै ठडिएको छ होइन। यो विभिन्न कुराहरू चाहिँ के छ? अमिरज्यू वडा अध्यक्ष हाम्रो बुङमती 22 नम्बर वडाका वडा अध्यक्ष अमिरा साकीज्यूलाई नै छ प्रश्न, उत्तर दिइदिनु होला। धन्यवाद। आजको यस कार्यक्रम सञ्चालिका सम्झनाजीलाई, आजको यस बुङमती आवाज त्यो पनि हाम्रो यस ललितपुर महानगरपालिकाको दक्षिण भेगको एउटामा आज हामी यस क्षेत्रका जनताहरू अथवा भोसी गुठियारहरूको समस्याको विषयमा छलफल गर्दैछौँ। यो छलफल गर्नको लागि आयोजना गर्ने सगरमाथा एफएमका टिमलाई म सर्वप्रथम ललितपुर महानगरपालिका वडा नम्बर 22 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो अहिलेको समस्या मात्रै होइन, हामी जनप्रतिनिधि आउनु अगाडिदेखि नै यो समस्या थियो र यो समस्या समाधान गर्नको लागि हामी पहिलादेखि नै लागि परेका थियौँ भन्न खोजेको मात्रै हो होइन। अब समस्या त अब थुप्रै समस्याहरू छन्। अब नम्बर 1 मा तपाईँको यहाँको समस्या भनेको अब भूमिहीनको समस्या भन्दा पनि सुकुमवासीको समस्या भन्दा पनि अझ ठुलो समस्या आइपरेको छ। मैले छोटकरीमा अब जुन प्रश्नहरू उठिएको थियो त्यही प्रश्नहरूको मात्रै म अब उत्तर दिन गइरहेको छु। घर बनाउने सवालमा बुङमती पुनर्निर्माण तथा विकास परिषदका अध्यक्षज्यूले पनि उठाउनु भयो।
उहाँले महानगरपालिकाले निर्णय गरेको एउटा बुढा पनि पढेर सुनाउनु भयो। यो कुरा मैले यहाँका साथीहरूलाई बारम्बार भनिरहेको थिएँ, तपाईँहरूले एउटा नक्सा तयार गर्नुहोस्, महानगरपालिकामा दर्ता गर्नुहोस्, तपाईँहरूलाई वडाले चाहिँ निर्माण स्वीकृति दिन्छ, तपाईँहरू चिन्ता लिनु पर्दैन। र निर्माण स्वीकृति लिइसकेपछि एनआरएबाट पनि होइन, एनआरएबाट पनि भूकम्प पीडितको लाभग्राहीको अनुदान तपाईँहरूले पाउनुहुनेछ, मैले बारम्बार भनेको थिएँ। तर यहाँका साथीहरूले होइन, यो नक्सा लेख्नलाई नै अब तपाईँको 50,000 चाहिन्छन्, हामीलाई गाह्रो हुन्छ, फेरि पछि हाम्रो नाउँमा दर्ता भएन भने के गर्ने भन्ने सवाल पनि यहाँहरूको थियो। अब यो सवालको समाधान त स्थानीय तहले गर्न सकिने त छैन। गुठी संस्थानबाट पाल्नुभएका कानुनी अधिकृत ज्यूले पनि भन्नुभयो, यदि अस्ति जुन गुठी विधेयक सरकारबाट ल्याइएको थियो, यदि त्यो पास भए यो समस्या स्वतः त्यही बेला समाधान हुने थियो। तर त्यो बेला समाधान त्यो पास भइएन, बिचैमा रोकियो र यो समस्या फेरि जहाँको त्यहीँ आइरह्यो। फेरि पनि अब गुठी विधेयक त्यो लागू गर्न खोज्दैछन्, त्यो पास गर्न खोज्दैछन्, त्यसमा अब अनुमोदन हुन्छ भन्ने कुरा आइरहेको छ। यसको लागि पहिला अब तपाईँहरू सबैले के गर्नु पर्यो भन्दाखेरि पहिला आफ्नो पास तपाईँहरूले बनाउनु पर्यो। एउटा नक्सा तयार गर्नै पर्छ। नक्सा तयार नगरिकन घर चाहिँ नबनाइदिनुहोस्। म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु यस विषयमा चाहिँ। नक्सा पास गर्नु भन्नुभयो पहिला है, लालपुर चाहिँ नभइकन हामीले नक्सा पास चाहिँ कसरी गर्नु? होइन, नक्सा पास गर्नु भनेको होइन, मैले नक्सा तयार गर्नुहोस् भनेको मात्र। नक्सा तयार नगरिकन चाहिँ नक्सा तयार नगरिकन घर नबनाउनुहोस् मात्रै भनेको। नक्सा तयार गर्नुहोस्, हाम्रो ललितपुर महानगरपालिकामा दर्ता गर्ने र वडामा आइसकेपछि वडाबाट चाहिँ घर निर्माण स्वीकृति दिने। नक्सा पास हुँदैनन् तपाईँहरूको, लालपुर चाहिँ नभइकन नक्सा पास हुँदैनन्, घर निर्माण स्वीकृति मात्रै हुन्छ। त्यो पनि 4 किलाको सरजमिनबाट, त्यो पनि फिल्ड बुकको आधारमा। तपाईँहरूसँग जे पनि निशा त हुन्छन्, फिल्ड बुक भए पनि हुन्छन् तपाईँहरूसँग होइन। त्यो फिल्ड बुकको आधारमा 4 किलाको सरजमिनबाट चाहिँ नक्सा दर्ता गर्ने र अनि दर्ता भएर आइसकेपछि वडाबाट चाहिँ निर्माण स्वीकृति दिने मात्रै भनेको। नक्सा पासै गर्नु भनेर चाहिँ मैले भनेको होइन। नक्सा चाहिँ तयार गरेर मात्रै तपाईँहरूले घर बनाउनुहोस् भन्न खोजेको मात्रै हो। यसमा के अप्ठ्यारो छ त समुदायलाई? यो ज्यूले जुन अहिले चाहिँ प्रतिबद्धता व्यक्त गरिदिनु भयो, 4 किलाबाट सरजमिन हुन्छ, त्यसमा अब हाम्रो जनप्रतिनिधि एकजनाले चाहिँ उहाँको रोबरमा चाहिँ यो बनाउन दिने भनेर गरिदिनुहुन्छ तपाईँहरूले? अनि पक्का भयो उहाँको 4 किलाबाट त गरिदिनुहुन्छ। ल 4 किलाले फलानु बसिराखेको हो, यहाँ पुनबहादुर महर्जन अथवा दिनेश महर्जन बसिराखेको हो भनेर 4 किलाबाट प्रमाणित भयो हो, त्यो मान्यता राख्नुहुन्छ होला वडा अधिकारी ज्यूहरूबाट, त्यहाँ कार्यालयबाट। त्यही भएर वडाका जनप्रतिनिधि एकजना बसेर तपाईँहरूले ल हामी छौँ भनेर भनिदिन सक्नुभयो भने राम्रो होला। मैले एउटा उदाहरण दिन चाहे, लप्सीफेरीतिर यस्तो जग्गामा धेरै बसेको रहेछ त्यहाँका बासिन्दाहरू, वडा अध्यक्ष स्वयं गएर चाहिँ आफ्नो रोबरमा उहाँहरूलाई ल ठोक्का गरेर बनाउनु म छु भनेर दिनुभयो। अनि उहाँले आफ्नो पहल त गर्नु भयो नि त, उहाँकै हो। कानुनी हिसाबमा जाने हो फेरि। मैले यहाँ बोलिरहेको कारण के हो त? के मैले जिम्मा नलिकन भाग्नलाई हो? म मात्रै होइन, सिङ्गो महानगरपालिकाको बोर्डले जिम्मा लिएको छ। त्यहाँबाट निर्णय भइसकेका छन्। निर्णय भएको कुरा तपाईँलाई हाम्रो प्रेम सरले चाहिँ सुनाइरहनु भएको छ पढेर। बनाउन त हामी बनाउला, भोलि कुनै पनि ग्यारेन्टी छैन होइन। अब यो घर फेरि भोलि बनाइसकेपछि चाहिँ विशेष विभिन्न कारणहरूले गर्दा भत्कायो भने चाहिँ हामी के गर्ने भन्ने अन्यलमा हुनुहुन्छ। उहाँले चाहिँ अस्योर चाहिँ कसरी गराउनुहुन्छ? वडाध्यक्षले भन्नुभयो फिल्ड बुकको आधारमा तपाईँहरूले नक्सा बनाउनुहोस् अनि हामी प्रमाणित गरिदिन्छौँ भन्नुभयो। फिल्ड बुकमा बाजेको नाम छ, उसको 5 वटा सन्तान छ भने कसले चाहिँ घर बनाउने? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ के हो? त्यो प्रश्न पार्नु पर्यो। फिल्ड बुकमा भएका व्यक्तिको 4 वटा 5 वटा नातिलाई नै दिने, नाता प्रमाणित गरेर दिने हो भने उहाँहरूको समस्या समाधान हुन्छ। अन्यथा उहाँहरू 5 जना मध्ये कसले घर बनाउने कसले घर नबनाउने भन्ने यहाँ प्रश्न खड्केको छ। यो प्रश्न पारिदिनु होला। यो 4 किलाको सरजमिन किन गरिन्छ? नाता प्रमाण भइसकेपछि यो 4 किलाको सरजमिन गर्नु भनेकै त्यही कारणले हो। यो कानुनै परिमार्जन गर्नुपर्ने पनि देखियो। अहिलेसम्म हामीले थुप्रै छलफल गर्ने क्रममा होइन। यतिखेर बागमती
प्रदेश सभाका सदस्य ललितपुर क्षेत्र नम्बर 3 का सांसद राजकाजी महर्जनज्यूलाई नै म केही प्रतिबद्धता होस् केही पहल होस् तपाईको तर्फबाट जनताको समस्याको विषयमा जुन छलफल हामीले रेडियो सगरमाथाको एउटा चाहिँ प्रमुख एउटा भूमिकामा हामी चलाउँदैछौँ। यसको लागि रेडियो सगरमाथालाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले नभन्दै पनि हामीले सदनमा मान्य जीवन खड्काज्यू र म आफै दुईजना सल्लाह गरेर कहिले उहाँले बोल्ने र कहिले म आफैले पनि बोल्ने गरेको छु। विशेष समय लिएर पनि हामीले बोलेका छौँ। यो गुठीको सम्बन्धमा र यो समस्याको विषयमा हामीले राखेकै छौँ। र रह्यो विषय अब हामीले यसलाई समाधान कसरी गर्ने भन्ने विषयमा विभिन्न कोणहरूबाट आएका छन्। कतिपय स्थानीय समस्याहरू छन्, कतिपय प्रदेशबाट आएका छन् र कतिपय केन्द्रबाट आएका छन्। र हामीलाई तेर्साउने प्रश्न र हामीले पनि तेर्साउने प्रश्न यही नै हो। त्यसैले यो दुवै प्रश्नहरूको एउटा चाहिँ जवाब हामीले सरकारसँग माग्नुपर्छ भन्ने कुरा हो। 19 सालको कानुनले जसरी यो इङ्गित गरेको विषयवस्तुहरू र यसको निरन्तरताकै कुराहरू गर्दाखेरि जसरी तपाईँले प्रश्न राखिराख्नु भएको छ, मेरो चाहिँ सवाल कहाँ हो भने हामी जनप्रतिनिधि भएर सरकारमा बसेको कारणले हामीले कुनै पनि कुराहरूको अब्जेक्सन गर्न पाउँदैन भन्ने कुरा हो। 19 सालमा बनेको कानुन 46 सालको एउटा आन्दोलनले त्यसलाई चकनाचुर बनाएर चाहिँ हामी अगाडि आउँदै गर्दाखेरि अहिले 19 सालको कानुन चाहिँ परिवर्तन नहुने, 46 सालको कुनै एउटा चाहिँ भनौँ विधान र एउटा चाहिँ कानुनले नयाँ परिवर्तनको माग गर्दै गर्दाखेरि त्यसको चाहिँ सिङ्गो एउटा चाहिँ हिस्सा जनपक्षीय हिसाबले नहुने, आफूलाई अनुकूल हुने हिस्साहरू मात्रै परिवर्तन हुने र जनपक्षीय हिस्साहरू चाहिँ परिवर्तन नहुने, यसको म घोर विरोध गर्न चाहन्छु। अहिले यो मात्र होइन, लप्सी फेदीदेखि हाम्रो थैमा बाडे गाउँको सुर शमशेरको जग्गाहरू र अहिले यहाँ गुठीका समस्याहरू, यी सबै प्रश्नहरूको चाहिँ हामीले माग जसरी गरेका छौँ हामी तपाईँसँगै छौँ। तपाईँहरूकै समस्यासँग जोडेर हामी अगाडि बढेका छौँ। अहिले कसले गर्ने यसको समाधान भन्ने हिसाबले तपाईँले प्रश्न तेर्साउनु भएको छ र हामीले गएको केही महिना अगाडि एउटा ठुलो सङ्घर्ष पनि भयो र गुठी विधेयकको विषय पनि केही कुराकानीहरू हामीले उठायौँ र आन्दोलन पनि भयो र त्यसका केही पाटा पक्षहरू नबुझ्दाखेरि केही समस्याहरू चाहिँ अगाडि बढ्यो र हाम्रो लागि पनि थियो र केही मान्छेहरूको लागि त्यो थिएन पनि। र काठमाडौँ उपत्यकाभन्दा बाहिरका मान्छेहरूलाई र गरिब एउटा परिवारका मान्छेहरूलाई यो गुठी विधेयकले सम्बोधन गर्न खोजेको थियो र अहिले आइपुग्दाखेरि हामी समाधान गर्न सकेनौँ भन्ने प्रश्नहरू जुन प्रश्नहरू आइरहेको छ त्यसलाई तपाईँहरूले चाहिँ बुझ्नु आवश्यक छ। भर्खरै हामीले एउटा मिटिङ, ठुलो मिटिङ चाहिँ सम्पन्न हामीले गरेका छौँ। माननीय मन्त्री पद्म अर्यालको विशेष एउटा चाहिँ नेतृत्वमा उपत्यकाका केही सांसदहरू सरकारवालाहरूसँग हामीले सल्लाह गरेर यसलाई अगाडि बढाउने जुन प्रयत्न हामीले गरेका छौँ त्यसको सदस्य भएको नाताले म तपाईँलाई के विश्वस्त तुल्याउन चाहन्छु भने अहिले भर्खरै विषयवस्तुहरू पनि उठान भएको छ र आगामी आउने एउटा चाहिँ विधेयकमा या क्वेसन पनि उठाउनु, सांसदहरूले के गर्लान्, सांसदहरूले यसलाई पास गर्ने हो कि विरोध गर्ने हो भन्ने खालको एउटा प्रश्नहरू चाहिँ तेर्साउँदै गर्दाखेरि म तपाईँलाई विश्वस्त तुल्याउन चाहन्छु। हामी बागमती प्रदेशका सिङ्गो एउटा सांसदहरूलाई पनि यदि मान्नु भएन भने उहाँहरूलाई पनि हामी लिएर जाने प्रयत्न गर्नेछौँ र सँगसँगै हामी तपाईँलाई यो पनि वाचा गर्न चाहन्छौँ कि हामी तपाईँहरूकै पक्षमा छौँ र यो विधेयक तपाईँहरूको अनुकूल हुने गरी हामी पास गर्ने एउटा प्रयत्न गर्नेछौँ र सिङ्गो एउटा समय लगाएर हामी यसलाई चाहिँ अगाडि बढाउनेछौँ। त्यसैले तपाईँहरू निश्चिन्त हुने विषयहरू कतिपय स्थानीय एउटा सवालहरूको क्वेसनहरू तपाईँले उठाइराख्नु भएको छ, यसमा पनि हामी सल्लाह गर्छौँ। वडा अध्यक्षलाई चाहिँ क्वेसनहरू गरिराख्नु भएको छ। वडा अध्यक्ष लागेर मात्र पनि नहुन सक्छ, हामी मात्रै लागेर पनि नहुन सक्छ, सिङ्गो टिम नलागेको यो हुँदैन। त्यसैले म तपाईँलाई के विश्वस्त तुल्याउन चाहन्छु भने अहिले यो जुन प्रश्नहरू अगाडि आएको छ, जस्तै विशेष गरी 144 रुपियाँ जग्गा जो 12 घरको एउटा चाहिँ जुन तपाईँहरूको एउटा अधिकार सङ्घर्षको लागि जसरी तपाईँ लडिराख्नु भएको छ, यसमा हाम्रो पूर्ण समर्थन रहनेछ। सँगसँगै आवश्यक परेको ठाउँमा हामी उभिन्छौँ र म आज यहाँ नआए पनि हुन्थ्यो, तर म जिल्लाको एकजना पार्टीको सचिव भएको नाताले पनि र सिङ्गो एउटा चाहिँ यही क्षेत्रको जे भए पनि भोलि जोडिने या भोलि नरहने, भोलि यहीँका जनताहरूसँग जसरी हामी हिजो सङ्घर्षदेखि यहाँसम्म आइपुग्दाखेरि हामी जोड्दै आएको कारणले गर्दाखेरि म तपाईँलाई के विश्वस्त तुल्याउन चाहन्छु भने हामीले यो क्षेत्रमा रहेको समस्यालाई चाहिँ हामी एकदमै जीवन्त बनाएर यो सङ्घर्ष मार्फत हुन्छ या मानौँ कागजी त्यसपछि गएर पुनः फेरि आन्दोलनकै रूपबाट अगाडि लानुपर्छ भने पनि हामी तयार छौँ। म तपाईँलाई अन्तिममा के जवाब दिन चाहन्छु भने हामीले अहिले भर्खरै जसरी गुठी विधेयक हामी पास गर्दैछौँ, हामीले भनेका छौँ जनताले लेखेको शब्द नै लेखेर तपाईँहरूले गुठी विधेयकमा तपाईँले राख्नु होला होइन। अरू कुनै मन्त्री या अरू कुनै ठुला मान्छे, कुनै प्रधानमन्त्री या कुनै नेता, दलका नेताहरूले भन्ने कुरा भन्दा पनि जनपक्षीय हिसाबले उठेका प्रश्नहरूको एउटा चाहिँ मर्मसहित
त्यहाँ जोडिने आवश्यक छ। त्योभन्दा अर्को दायाँ बायाँ तपाईँले गर्नुहुन्छ भने फेरि यो विधेयक फेल हुने खतरा छ। त्यसैले जनताको जे आवाज छ त्यही लेख्नु होला। गुठीको, त्यसपछि गएर सुद शमशेरको जग्गा, त्यसपछि उपत्यकाभन्दा बाहिरको कुरा र त्यसपछि श्री सम्पत्ति भएका धनाढ्य भएका गुठीहरूको पनि यहाँ चाहिँ कुराहरू उल्लेख गरौँ। निजी गुठीका कुराहरू उठाउँ। र अहिले यहीँभन्दा पारी भएको मेरो आफ्नै गाउँमा पनि एउटा गुठीमा 10 अर्बभन्दा बढीको सम्पत्ति छ। त्यसको चाहिँ हामीले समाधान कसरी गर्ने? कुनै एउटा व्यक्तिले खाने हो कि कुनै एउटा चाहिँ सरकारसँग त्यसको समन्वय गरेर फेरि त्यसको कुनै एउटा ट्रस्ट बन्ने? यस्ता कयौँ प्रश्नहरूको जवाब हामीले दिनुपर्नेछ र हामीले तपाईँको कुरा लिएर जाने विषय यही नै हो। त्यसैले तपाईँलाई र तपाईँले उठाएको प्रश्नहरूको जवाब चाहिँ हामीले सही ढङ्गबाट हामी लिएर जानका लागि हामी प्रतिबद्ध छौँ। यो विश्वास दिलाउन चाहन्छु र सँगसँगै तपाईँसँग आवश्यक पर्यो भने हामी सिङ्गो एउटा केन्द्रसँग, संसदसम्म र सदनसम्म लानका लागि हाम्रो कुनै आइतबार हामीले पर्खनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँकै समस्यासँग हामी जोडेर हामी जानका लागि तयार भएर हामी आएका। उद्घोषिका सम्झना ज्यूले पनि आफ्नो विषयवस्तु राख्दै गर्दाखेरि आइदिनु पर्यो, आधी घन्टाका लागि आइदिनु पर्यो भनेर भन्दै गर्दाखेरि हामी करिब 2.5 घन्टा चाहिँ हामी यहाँ बसिसकेका छौँ। तपाईँकै समस्या सुन्नका लागि हामी बसेका छौँ र आगामी दिनमा पनि तपाईँसँगै रहेर यहाँको समस्या समाधान नहुन्जेलसम्म यहाँको चाहिँ सिङ्गो एउटा चाहिँ समस्यालाई पुरा गर्नका लागि हामी डटेर लाग्नेछौँ। तपाईँलाई यो विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु बागमती प्रदेश सभा सदस्य ललितपुर क्षेत्र नम्बर 3 क का सांसद राजकाजी महर्जनज्यूलाई। त्यस कारण मेरो नाम इन्द्र तुलाधर है, म गुमतीको 22 नम्बर वडाको वासी। यहाँ यो ठाउँको 12वटा बन्चरको चाहिँ मतलब मुखियाहरूलाई उहाँहरूको 225 जना चाहिँ मतलब अहिले मेम्बरहरू हुनुहुन्छ। यो 225 जनाको मान्छेहरूलाई चाहिँ मतलब तपाईँको अब घर बनाउनलाई चाहिँ यही चाहिँ मतलब अब यो जनसभाले भनेको यो जागिरे जग्गा चाहिँ मतलब चाहिँ छ। अब यो जागिरे जग्गामा घर बनाएर बस्दाखेरि कतिको चाहिँ मतलब ग्यारेन्टी हुन्छ? भोलि चाहिँ मतलब उहाँहरू चाहिँ मतलब यहाँबाट उठेर जानुपर्ने हुन्छ कि? मान्यज्यूहरूलाई चाहिँ मतलब विशेष अनुरोध चाहिँ मतलब के भन्दाखेरि बोलेको कुरा चाहिँ मतलब पुरा होस्। यो चाहिँ मतलब हामीले चाहिँ मतलब मैले 46 साल चाहिँ मतलब नाउँ लिएँ, अब 76 भने पछि पनि मतलब 77 78 भन्नु नपरोस्। यही भन्दै मेरो 20 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। संस्थानलाई पनि वडा अध्यक्ष हामीलाई यही डाउट छ कि घर बनाएपछि फेरि कुटी संस्थानले भत्काउने हो कि ढुक्क छैन। हामी अब हामीलाई चाहिँ यहाँ ढुक्क गरिदिनु पर्यो कि यही मासबाट एउटा छोटो मात्र उपत्यकाकै एउटा ठुलो समस्या छ। यो चाहिँ मैयारी हक सवालमा चाहिँ तपाईँले ऐन संशोधन गरेर चाहिँ पुरा प्रस्ताव राख्नुहुन्छ कि हुन्न? सभासदको लेभलमा के काम हुन्छ त्यो बताइदिनुहोस्। ललितपुरबाट प्रतिनिधित्व गर्नुहुने बागमती प्रदेशका सांसद शोभा साक्कीज्यूलाई नै म केही बोलिदिनु हुन अनुरोध गर्न चाहन्छु। 60-70 पुस्तादेखि जोतबोक गर्दै आएको यो समुदायले यतिखेर चाहिँ जुन खालका अधिकारहरू पाउनबाट वञ्चित भइरहेको छ, कानुन परिमार्जन गर्नुपर्ने स्थिति पनि रहेकाले यहाँले आफ्नो तर्फबाट चाहिँ के पहल गरिदिनुहुन्छ? धन्यवाद उद्घोषिकाज्यूलाई। आज जुन रेडियो सगरमाथाले तपाईहरू र हामी माझ जुन जोड्ने एउटा पुल बनाइदिनु भयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम अति नै महत्त्वपूर्ण तपाईहरूको विषयमा जुन आज तपाईहरू र अहिले चाहिँ 3 तहको सरकार भइसकेको अवस्थामा जुन जोड्ने पुल बनाएर चाहिँ रेडियो सगरमाथाले आज यो 1 घण्टाको प्रोग्रामहरू भएको थियो, तर समय चाहिँ धेरै गइसकेको छ। तैपनि एकदमै खुसी लाग्यो मलाई, किनभने हामी सदनमा बोलिरहन्छौँ गुठी विधेयकमा यो भएन त्यो भएन भनेर। तपाईहरूको आवाज पनि त्यहाँ पुग्नु पर्यो। तपाईहरूको आवाज पनि त्यो विधेयकभित्र चाहिँ हुनु पर्यो भन्ने मेरो विशेष तपाईहरू समक्ष म आग्रह गर्न चाहन्छु। सदनमा गइरहँदाखेरि तपाईहरूकै आवाज लिएर सदनमा बोल्छौँ हामी। आज चाहिँ जुन यस्तो महत्त्वपूर्ण विषय कि घाँस बाँस कपासको विषय छ, यहाँ आफ्नो घर भएर पनि 2072 सालमा भूकम्पबाट घर भत्केछ, अहिलेसम्म घरमा बस्न पाएको छैन भनेको सुन्दाखेरि एकदमै दुःख लाग्यो। किनभने यो भूकम्प गएकै 2072 सालमा भूकम्प गएर अहिले 76 साल भइसक्यो, अझ पनि घर बनाउन नसकेको। यो हाम्रो सरकारको कमजोरी हो कि हामीहरूको कमजोरी हो कि भन्ने विषयमा यो आज एकदमै राम्रो छलफल भएको छ। म यो भूकम्पको बेलामा यहाँ बुङ्गामतीमा धेरै पटक आएँ। राहत वितरणको क्रममा म एउटा यस्तो विषय भन्न चाहन्छु कि तपाईहरूको जस्तो एकदमै दुखेसो भएको विषयलाई लिएर तपाईहरू हाम्रो नेपाली नागरिकको 6 जनाको हस्ताक्षरबाट हामी जस्तो 3 जना सांसदले समर्थन गर्यो भने
त्यो विषय हामी सदनमा आवाज राख्न सकिन्छ। त्यो विषय एउटा हाम्रो प्रदेश सरकारले ल्याएको छ। त्यसकारण तपाईहरू 100 जनाले हस्ताक्षर गरेर ल्याउनुहोस्। त्यो विषय हामी सदनमा पेश गर्छौं। अब सदन खोल्ने बित्तिकै हामी तपाईहरुको विषय पेश गर्नलाई म त्यो राख्छु। उहाँहरू पनि समर्थन भयो भने हामी 3 जना भयो भने त्यो विषय हामी सदनमा पेश गर्न सक्छौं र तपाईहरुको आवाज छिटो भन्दा छिटो बुलन्द गर्न सकिन्छ भन्न चाहन्छु। यो गुठी विधेयक जुन अस्ति फिर्ता गरियो त्यसले कसैलाई लाभ हुनेछ भने कसैलाई घाटा पनि छ। त्यो संशोधन हुनुपर्छ। त्यो संशोधन भएर गुठी विधेयक फेरि ल्याउनु पर्छ। गुठी विधेयक नभएको कारणले गर्दाखेरि हामीले घर बनाउन नपाएको आज यो गुनासो यही हाउसबाट आएको छ। त्यो संशोधन भएर आउनुपर्छ विधेयक। संशोधन भएर सबैलाई मिल्ने खालको विधेयक हुनुपर्छ। त्यो विधेयक आयो भने अब हामी संशोधन गरेर त्यो ल्याउने पक्षमा त्यो त खासै भन्नु पर्दाखेरि केन्द्र सरकारले ल्याउने हो र प्रदेश सरकारले पनि त्यसमा सम्बोधन गर्न सकिन्छ। अहिले तपाईहरुको यो ठूलो समस्या आइरहेको अवस्थामा समाधान पनि हुन्छ नै। अब समाधानको लागि आज जुन यो छलफल भयो एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। समानुपातिकबाट गइरहेको छु र तपाईहरुको भोटबाटै म त्यहाँ पुगिरहेको छु। त्यसकारण मेरो अधिकार मेरो क्षेत्र मात्रै होइन कि म 13 वटा जिल्लाको भोटबाट गएको भएर म 13 वटा जिल्लाको पनि म त्यति नै जिम्मेवारी छु भनेर चाहिँ मैले सोचिरहेको छु। हामी 3 जनाको मिलेर चाहिँ सदनमा पेश गर्न प्रतिबद्धता जनाउँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु। म ललितपुरबाट प्रतिनिधित्व गर्नुहुने बागमती प्रदेश सांसद शोभा साक्यज्यूलाई समुदायको अनुहार जुन सुरुमा हामीले कार्यक्रम सुरु गर्दा जुन निराश थियो अहिलेसम्म त्यो निराशा परिवर्तन भएको छैन। त्यही निराश अनुहार मैले अहिले पनि समुदायको देखिरहेको छु। कार्यक्रमको हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। हामी समाधानको खोजी गर्ने प्रयास पनि गरिरहेका छौँ। 3 जना सांसद हामीले किन राख्यौँ भने उहाँहरू 3 जनाको भोलि भनेको कानुन परिमार्जन गर्ने तहमा हुनुहुन्छ। उहाँहरूले गर्ने केही प्रयास हाम्रो लागि केही आशाको बाटो हुनेछ। हामी त्यही आशा गरिरहेछौँ। यतिखेर यही प्रदेशबाट हुनुहुन्छ। म विशेष गरेर अब हाम्रा प्रदेश सांसद क्षेत्र नम्बर 3 खका जीवन खड्काजी हुनुहुन्छ। केही प्रतिबद्धता होस्, केही पहल होस् तपाईको तर्फबाट जसले गर्दा जुन निराश अनुहार मैले यतिखेर देखिरहेको छु त्यो अनुहारमा केही परिवर्तन आओस्। भूकम्पपछि हरेक पटक आउँदाखेरि मेरो घर कहिले बन्छ उहाँहरूले सोध्ने एउटै प्रश्न थियो मलाई, मेरो घर कहिले बन्छ। तपाईँ आज हाम्रा जुन प्रमुख अतिथिहरू हुनुहुन्छ सबैजनाबाट एकत्रित भएर केही पहल गरिदिनुहुन्छ भन्ने आशा यतिखेर लिएकी छु। म धेरै कुरा नबोलिकन हाम्रा प्रदेश सांसद क्षेत्र नम्बर 3 खका जीवन खड्काज्यूलाई नै केही अनुरोध गर्न चाहन्छु। प्रतिबद्धता आउनेछ भन्ने आशा पनि लिएकी छु। रेडियो सगरमाथाले आयोजित यस कार्यक्रमका यस टोलका बासिन्दाहरू ल यहाँ सबैलाई म बागमती प्रदेशको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्छु। र जहाँसम्म समस्याहरूलाई हामी धेरै हाम्रा समस्याहरू छन्। सबै समस्यालाई एकैचोटि समाधान गर्नु खोज्यो अथवा समस्यामाथि समस्या थप्यो भने एउटा पनि समस्या समाधान हुँदैन। त्यस्ता राम्रा पक्ष कति छन् र नराम्रो पक्ष कति छन् भन्ने केलाउने कामै नभइकन आन्दोलनहरू भए र राज्यले के गर्छ भने कहिलेकाहीँ आन्दोलनका धेरै उहार आएपछि यो कुरालाई अहिलेलाई स्थगित अथवा ब्याक पनि गर्छ। कयौँ मान्छेहरूले त्यसको अध्ययनै नगरिकन भएभरका मान्छेहरू हजार सबै आन्दोलनहरू हितकर हुँदैनन्। हेर्नुहोस् अब हामी सांसद तर यो केन्द्र सरकारको चाहिँ विधेयक केन्द्रीय सरकारको सांसदले नै पाएको छैन। त्यहाँ छेउ कति षड्यन्त्र थियो भन्ने कुरा बुझ्नुहोस्। केन्द्र सरकारको सांसदमै पेश भएको छैन। बिचबाटै त्यो भनौँ ड्राफ्टकै क्रममा ल्याउनुभन्दा अगाडि नै छताचुल्ल भएर आन्दोलन भयो। ड्राफ्ट के रहेछ भनेर हेर्न पाउँदाखेरि त्यसमा धेरै राम्रा पक्षहरू थिए, केही कमजोरी थियो होला। त्यसलाई पनि सच्याउने धेरै त्यहाँ विधि हुन्छ कानुन बनाउने। केन्द्रमा त भनौँ तल्लो सदन र माथिल्लो सदन, फेरि त्यहाँभित्रका समितिहरूमा जान्छ, संशोधन हाल्न पाइन्छ सांसदहरूले। यी सबै प्रक्रियाहरू पुऱ्याएर जानुपर्ने हुन्छ। जहाँसम्म अहिले तपाईँहरूको यो गोसी गुठीको सन्दर्भमा मलाई बताइरहनु पर्दैन। मैले धेरै हाम्रो मित्र प्रेम भक्तज्यू लगायत साथीहरूसँग धेरै पटक छलफल भएको छ र धेरै अगाडिदेखि जानकारी छौँ। तर राज्यका कानुनहरूमा भएका कमी कमजोरीले हिजो मान्छेलाई के थियो भने बस्नलाई घर छँदैछ, काम गरेर खानलाई जग्गा छँदैछ,
भन्ने स्थिति थियो। समय परिवर्तन भयो। यो समस्या हामीले बोलेका थियौँ, एउटा व्यक्तिको जमिन कसैले कमायो भने त आदि मोया नै होला छ, तर गुठीको जग्गा पनि जग्गा कमाउने काम गरेर दिनुपर्छ भनेर कानुन आएको हो। कानुनी आउने प्रक्रियाका छलफलकै क्रममा मुभमेन्ट आन्दोलन भयो। आन्दोलन भएपछि त अब जनताको कुरा त सुन्नै पर्यो भनेर रोकियो। अब भोलि अब हुन त आज हाम्रो मान्य पम्फा कमल आउनु भएको भएन, उहाँको काम विशेषले मलाई पनि मैले पनि फोन गरेका थिएँ। त्यो कानुन फेरि ल्याउने क्रममा चाहिँ नि केन्द्रबाटै चाहिँ पहिला चाहिँ आउनु पर्यो। त्यो लाखौँ मान्छेहरू जो घर भत्किएकाहरू जसलाई भनौँ न आधी राज्यले दिने, आधी चाहिँ नि भनौँ न सरकारले दिने, भोलि आधी पनि त्यो कमाउँछु भने दिने भन्ने विभिन्न खालका चाहिँ विधाहरू थिए। त्यो रोकियो। अब रोकिसकेका कुरालाई अब के भन्ने, अब नयाँ ल्याउने चिजमा चाहिँ नि सरकारले पनि अलि छलफल चलाउला। त्यो सबै छलफल गरेर हामी तपाईँहरूको समस्या समाधान गर्नलाई पहल गर्नेछु र तपाईँहरूको जो उसले दिएको रकम पनि एक पैसा पनि नपाएर गुठी संस्थानले लगाएको छ, त्यसलाई अब क्याबिनेट डिसिजन गर्नुपर्ने हो कि कानुनमै चाहिँ नि कानुनमै संशोधन गरेर हुने हो कि उहाँहरूलाई पनि पुस्तादेखि चाहिँ भनौँ त्यो जमिनसँग जोडिया मान्छेहरूलाई केही पनि नदिँदाखेरि त त्यो प्राकृतिक न्यायको सिद्धान्तभन्दा बाहिरको, तसर्थ तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको समस्या समाधान गर्न म तपाईँको जनप्रतिनिधिको हैसियतले हर बेला लाग्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै साथसाथै केन्द्रीय कानुन त्यस पछाडि प्रदेश कानुनको सन्दर्भमा त हामी छँदैछौँ, तिनैजना छौँ। म आफ्नो भनाइ टुङ्ग्याउँछु र धन्यवाद। धन्यवाद दिन चाहन्छु। कार्यक्रम हाम्रो निर्धारित समयभन्दा धेरै लम्बिसकेको छ। बहुमती समुदायको जुन समस्या छ, यतिखेर जुन घर नबनाइकन समस्या समाधान नहुने देखिएको पनि छ र घर बनाइसकेपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो वडा अध्यक्षज्यूले पनि पक्कै हाम्रा समुदायका समस्यालाई सम्बोधन गर्ने पहल पनि गर्नुहुन्छ। पक्कै हाम्रो प्राधिकरणबाट, गुठी संस्थानबाट आइदिनु भयो र सांसदज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ उपस्थित भइदिनु भयो। थुप्रै समस्या छन्। आज हामीले मात्र एउटा विषयमा मात्र केन्द्रित रह्यौँ। फास्ट ट्र्याक लगायतका 9वटा परियोजना आउँदा उहाँहरू जुन पुस्तौँदेखि कृषि पेसामा लागिरहनु भएको छ, उहाँहरूको पेसाबाट अहिले उहाँहरू वञ्चित हुनु परिरहेको छ। प्रमुख अतिथिहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। समुदायलाई म धेरै धन्यवाद दिन चाहन्छु। छलफल कार्यक्रममा सहभागी भइदिनु भयो। बुङमतीको खोइचामा स्थानीय र सरोकारवाला बीच छलफल कार्यक्रममा त्यहाँका स्थानीयलाई घर बनाउन कुनै कानुनी व्यवधान नभएको गुठी संस्थानका कानुन अधिकृतले जानकारी गराउनु भएको थियो। तर घर बनेको जग्गाको लाल पूर्जा भने गुठी विधेयकले मात्र सम्बोधन गर्न सक्ने कुरा आएको छ। यसका लागि सांसदहरू जीवन खड्का, शोभा साक्य र राजकाजी महर्जनले गर्ने पहलका बारेमा छलफलको बाँकी अंश सुन्नुभयो। यो सँगै कार्यक्रम बुङमती आवाजको समय पनि सकिएको छ। कार्यक्रम बुङमती आवाज लिएर यो महिनाको तेस्रो बिहीबार आउने नै छौं। त्यतिन्जेलसम्मका लागि म सम्झना बिदा हुन्छु। नमस्कार।